नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ प्याजीको रेसिपी लिएर आएकी छु। हामीले घरमा सजिलैसँग मिठो प्याजी कसरी बनाउने भनेर म आज यहाँहरूलाई देखाउँदै छु। आउनुहोस् बनाउनतिर लागौँ है त। प्याजी बनाउनका लागि मैले यहाँ 4वटा ठुलो साइजको प्याजलाई यसरी लाम्चो पातलो गरेर काटेर लिएकी छु। यसलाई म एउटा मिक्सिङ बोलमा राख्दै छु। मसिनो गरी काटेको 4-5 वटा हरियो खुर्सानीलाई पनि मैले यहाँ राखे। यसरी नै काटेको हरियो धनिया पत्तालाई पनि मैले यहाँ राखे। अब चाहिँ मैले यहाँ ठुलो चम्चाले भरी गरेर बेसनलाई पनि राख्दै छु। बेसन चाहिँ मैले 5 चम्चा राखे। ठुलो चम्चाको भरी 2 चम्चा चामलको पिठोलाई पनि मैले यहाँ राखे। अब नुन स्वाद अनुसार राख्दै छु। आधा चम्चा भुटेको जिरा धनियाको धुलोलाई पनि मैले यहाँ राखे। थोरै मात्रामा चाट मसलालाई पनि मैले यहाँ राखे। आधा चम्चा जति रातो धुलो खुर्सानीलाई पनि मैले यहाँ राखे। अब यसमा थोरै मात्रामा पानी राखेर यसलाई हामीले राम्रोसँग मोल्नु पर्छ। हजुरहरूले पनि यसमा पानी राख्दा चाहिँ एकदम थोरै गर्दै नै राख्नु होला। यसरी यसलाई मैले सबै मोलिसकेको छु। हजुरहरूले यसलाई मोल्दा अलि गिलो भएको जस्तो लाग्यो भने अलिकति बेसन फेरि थप्न पनि सक्नुहुनेछ। अब चाहिँ प्याजी फ्राई गर्नका लागि मैले ग्यासमा तेललाई तताइसकेको छु। अब हामीले हातलाई पानीले भिजाएर अलिकति मिक्सरलाई यसरी हातमा लिने। त्यसपछि बुढी औलाले हल्का थिच्दै मैले यहाँ प्याजीलाई च्याप्टो सेप दिँदैछु। हजुरहरूले आफूलाई मनपर्ने अनुसारकै सेप दिन सक्नुहुनेछ। अब यसलाई बिस्तारै तेलको नजिकै लगेर हाल्ने। यसरी नै बाँकी रहेको प्याजीहरूलाई पनि बनाउँदै लानुपर्छ। यसरी मैले तेलमा फ्राई गर्नका लागि प्याजीलाई राखिसके। अब केही बेर फ्राई गरिसकेपछि एकापट्टि गोल्डन ब्राउन भएर पाकिसकेपछि हामीले प्याजीलाई अर्कोतिर फर्काउनु पर्छ। यसरी हामीले प्याजी फ्राई गर्दा ग्यासको फ्लेम चाहिँ मिडियम हिटमा राख्नुपर्छ। अब दुवै तर्फबाट गोल्डन ब्राउन भएर प्याजी राम्रोसँग फ्राई भइसकेको छ। अब म यसलाई तेल बाहिर निकाल्दै छु। केही बेरसम्म म यसलाई छन्नीमा तेलको माथि नै राख्छु। यसो गर्दा यसमा रहेको एक्स्ट्रा तेलहरू सबै झर्छ। अब म प्याजीलाई पेपर टावलको माथि राख्दैछु। अब बाँकी रहेको प्याजीलाई पनि हामीले यसरी नै पकाउँदै जानुपर्छ। यसरी तातो क्रन्ची प्याजी हाम्रो पाकेर तयार भइसकेको छ। यसरी बनाएको तातो प्याजी हामीले पानी पर्ने मौसममा बनाएर खायौं भने एकदमै स्वादिलो हुन्छ। हजुरहरूले पनि यो सजिलोसँग बन्ने मिठो प्याजीलाई एकपटक घरमा बनाएर अवश्य पनि ट्राई गर्नुहोला। आशा छ यहाँहरूलाई मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र शेयर अवश्य पनि गरिदिनु होला। यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय रहोस्। धन्यवाद।